आदरणीय पत्रकार साथी सायद धेरैले चिन्नुहुन्न नाम देवेन्द्र केसी घर पोखरा हो यहाँको जनरल म्यानेजर हुँ थुप्रै साथीहरूले फोनमा कुरा गर्नुभएको होला र पटक पटक कस्तो मान्छे रहेछ जहिले पनि एयरपोर्ट तयार भएकै छैन भन्छ भन्ने मनमा पनि सोचिरहनु भएको थियो होला एयरपोर्टमा हामी लकडाउनको अवस्थामा पनि खाली छैनौँ अपरेसन भइरहेकै छ यहाँलाई थाहा छ र त्यो अपरेसन गर्दाखेरि एकदम सुचारु रूपमा र सुरक्षित रूपमा गर्नको लागि यहाँ मेरो स्वास्थ्यको साथी आउनुभएको छ पाण्डेजी उहाँको अत्यन्त ठुलो सहयोग छ र अहिले यहाँको जुन विषयमा यहाँ आउनु भएको छ थ्याङ्क्स टु आवर अनरेबल मिनिस्टर मन्त्रीज्यूले हामीलाई एकदमै तपाईँहरूको तयारी कस्तो भएको छ भन्ने बारेमा एक दिन समय निकालेर साथीहरूलाई बोलाउनु होला भन्नुभएको थियो यो तयारीको बेलामा हामी हुन त अहिले हाम्रो कटारको जाँदा आउँदैछ 4 बजे त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई रनवे लानलाई हामी अलिक छिटो गर्छौँ होइन त्यसपछि हामी प्रश्न गर्ने कुराहरू पछि गराउँला मेरो यो विनम्र आग्रह हो र हामी CIA आफैमा चाहिँ नि एकदमै संवेदनशील ठाउँ हो अन्तर्राष्ट्रिय विमानस्थल एकमात्र यो संवेदनशील विमानस्थललाई नर्मल कन्डिसनमा चलाइरहँदाखेरि भन्दा एबनर्मल अहिले आएको COVID-19 यो पेन्डामिक सिचुएसनमा चलाउँदाखेरि हामीलाई केही अप्ठ्याराहरू के होला तर ती अप्ठ्याराहरूलाई सधैँ सधैँ यहाँहरूले अथवा नेपाल सरकारले कसरी सहज रूपमा सञ्चालन गर्ने भन्ने बारेमा हामीलाई सधैँ सहयोग भइरह्यो र त्यसको लागि सबै सबैलाई पहिला हृदयदेखि धन्यवाद दिन चाहन्छु अब पनि पहिलो फर्स्ट यो लाइनमा रहनुभएको एयरलाइन्स पिपुलहरू त्यसपछि स्वास्थ्यको साथीहरू सिक्युरिटीको साथीहरू इमिग्रेसन कस्टम हामी लगायत यहाँ सबै सबै पहिला सुरक्षित रहिदिन विनम्र आग्रह गरे हाम्रो देशमा पनि यो अवस्था बढ्दै गएको छ र अहिले अब यहाँबाट सबै विदेशका चाहिँ राजदूतावासहरूले आफ्ना नागरिकहरू लगे नेपालका मानिसहरू किन आएनन् भन्ने कुरामा नेपाल सरकारले अब त्यसको लागि एकदमै ठुलो तयारी स्वरूप कसरी पहिला मोस्ट प्रोबेबली डोमेस्टिकलाई सञ्चालन गर्न सकियो भने त्यसपछि इन्टरनेसनललाई सञ्चालन गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरू जो त्यहाँ आपतमा पर्नु भएको छ उहाँहरूलाई ल्याउने भन्ने तयारी भएको हामीले बुझेका छौँ तर नेपाल सरकारबाट हामीलाई जबसम्म विमानस्थल अब हामी सञ्चालन गर्छौँ है भन्ने सूचना आउँदैन त्यतिन्जेलसम्म हामी आफ्नो रिसोर्सेसहरूलाई प्रयोग गरेर कसरी यहाँ आवश्यक साधन स्रोत तयार गर्न सकिन्छ भन्ने कुरा हामी तयारीमा लाग्यौँ त्यसको लागि हामीसँग एयरपोर्ट इमर्जेन्सी प्लान छ यो एयरपोर्टको लागि त्यो इमर्जेन्सी प्लानमा 12 अलर्ट भन्छ त्यसमा चाहिँ यो 12 अलर्टको इमर्जेन्सीलाई कसरी चाहिँ यस्तो खालको रोग व्याधि आयो भने अचानक कसरी चाहिँ त्यसलाई एड्रेस गर्ने भन्ने कुरामा लेखिएकोमा यो कोभिडले हामीलाई अझै बढी तर्साइसकेपछि त्यसको लागि हामीले उहाँको संयोजकत्वमा एउटा सबै अङ्ग भएको एउटा टिम मन्त्रीज्यूले गठन गर्नुभएको छ त्यो गठन भएको टिमले एउटा चाहिँ एसओपी बनाएको छ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर कसरी गर्ने भनेर त्यो प्रोसिजर हामीले सबै एयरलाइन्सहरूलाई डोमेस्टिक इन्टरनेसनल सबैलाई ब्रिफिङ गर्दैछौँ आज बिहान मात्रै स्वास्थ्यको डक्टर साहबहरूले कस्टमको साथीहरूलाई कसरी कार्यक्रम गर्न तपाईँहरूले कसरी चाहिँ अब जागिर खानुपर्छ भनेर ब्रिफ गरेर जानुभयो हामी लगातार त्यो क्रममा छौँ र त्यो एसओपी अप्रुभल भइसके पश्चात हामीले एयरपोर्टमा केही डेभलपमेन्ट वर्क्सहरू गरेका छौँ सँगसँगै लकडाउनकै अवधिमा विमानस्थललाई चाहिँ नि एक्सटेन्सन गर्ने रनवे एक्सटेन्सन गर्ने इन्टरनेसनल स्टेरायल हल चाहिँ एक्सटेन्सन गर्ने कामहरू जो अहिले हामी तपाईँहरूलाई देखाउन लैजान्छौँ र विमानस्थलभित्र विशेषतः हामीले गरेको भनेको सोसल डिस्टेन्सिङ सेनिटाइजर प्रयोग गर्नु त हामी सबैलाई आवश्यक भयो मास्क सबैलाई लाउन आवश्यक भयो र विमानस्थलको इन्टरनेसनल विमानस्थल छिर्नु अगाडिको हाम्रो जुन गोल्डेन गेट छ त्यो गोल्डेन गेटदेखि नै जुन दिनदेखि अब विमानस्थल चाहिँ नि नर्मल मान्छेको लागि पनि सञ्चालन गरिन्छ भनिन्छ यहाँ हामीले आगन्तुक अथवा भेट्न आउने मान्छेहरूलाई एकदमै कडा रूपमा बन्द गर्ने निर्णय गरेका छौँ त्यति बेला यात्रुहरू मात्रै आउनुहुन्छ कर्मचारीहरू आउनुहुन्छ त्यति बेला हामी हाम्रोसँग पनि अझै कडा हुन सक्छौँ त्यसको लागि अग्रिम क्षमा माग्ने त्यो चाहिँ विशुद्ध सेफ्टीको लागि हो भनेर यहाँले बुझिदिनुहुनेछ हामी हाम्रा सूचनाहरू प्रभाव गरिरहनेछौँ हाम्रो स्पोक्स पर्सन डिजिटल गर्न मेरो अगाडि हुनुहुन्छ उहाँले सकेसम्म यहाँका सूचनाहरू तपाईँहरूलाई दिइरहनु भएको छ मैले पनि सकेसम्म दिइरहेको छु र हामी सकेसम्म सत्य कुराहरू मात्रै प्रकाशन गर्नमा उद्धत छौँ
त्यो सत्य कुरा प्रकाशन गर्ने क्रममा अहिले हामीले जे जति गरेका छौं हजुरहरुलाई आफ्नो देखा हाल जस्तो लगेर देखाउँछौं त्यसमा हाम्रोका कुनै सजेसन छन् अझै थप के गर्न सकिन्छ भने हामी त्यो पनि शिरोधार्य गर्छौं र अहिलेलाई हामी इन्टरनेशनल एयरपोर्ट यो टर्मिनलमा के खालको व्यवस्थापन भएको छ डिपार्चर देखि अराइभल सम्म र त्यस्तै डोमेस्टिकमा के खालको व्यवस्थापन भएको छ सँगसँगै धावन मार्गको जुन चाहिँ एटीसीपी प्रोजेक्ट भन्ने छ हाम्रो त्यसले चाहिँ हवाई क्षमता अभिवृद्धि विकास आयोजनाले गरेको त्यो प्रोजेक्टले गरेको कामहरू पनि देखाउँछ हजुरहरूलाई सँगसँगै त्यो गर्ने बेलामा अहिले हामीले त्यो पुरानो स्टेलाइलाई भत्काउँदैछ त्यसले हेर्दाखेरि ला यो त कस्तो फोहोर रहेछ भनेर फेरि गाली नगरिदिनु होला पहिले दिन बिन्ती गरेँ मैले त्यो हटाउने क्रममा छौँ हामी त्यो हटाइसकेपछि यसको स्वरूपमा केही परिवर्तन होला र विमानस्थल कन्टिन्युस चलेकै छ लकडाउन अवधिभित्र पनि अप्रोक्सिमेटली 7500 प्यासेन्जर्स यहाँबाट उडिसक्नु भएको छ डेढ लाखभन्दा बढी चाहिँ मेडिकल लगायतको कार्गो डेढ लाख केजी भन्दा बढी कार्गो आइसकेको छ लाखभन्दा बढी केजी कार्गो गएको छ र डोमेस्टिक जहाजहरू इमर्जेन्सी जहाजहरू सञ्चालनमा छन् हजुरहरूलाई त्यो सूचना हामीले जानी लेखेन जारी गरिरहेका छौँ अहिलेलाई हाम्रो अनुरोध यहाँको थप प्रश्न पछिको जवाब दिने शर्तमा हामी अहिले जुन उद्देश्यले यहाँभित्र प्रवेश गरेका छौँ मन्त्रालयको यहाँ सरले चाहिँ लिड गरेर यहाँलाई जुन ल्याइदिनुभयो उहाँलाई एकदम हृदयदेखि धन्यवाद दिएँ र उहाँलाई सिक्योरिटीको कोअर्डिनेसनमा यहाँले मेरो फेरि विनम्रता साथ अनुरोध अनुशासित रूपमा हामी आफ्नो एरियामा गाइडेन्स अनुसार जान्छौँ अनि त्यो एरिया हेरेर फर्किसकेपछि अराइभल कोरिडोर हामीले एउटा नयाँ एउटा यो कम्पनीले बनाएको छ त्यो पनि हेर्ने अवसर पाउनेछौँ त्यहाँबाट झरिसकेपछि हामी समयले साथ दियो भने चियापान गरेर निस्कन्छौँ हजुरहरूको के भन्नु छ